नमस्कार, आशा छ तपाईँहरूले हाम्रो यो पहिलो भिडियो हेरिसक्नुभयो। त्यसबाट पक्कै पनि केही ज्ञान लिइसक्नु भएको छ। हामीले यही त्रिभुज गणना अन्तर्गतका विभिन्न आकृतिहरूभित्र रहेका त्रिभुजको सङ्ख्या गर्ने काम निरन्तर रूपमा गरिरहेका छौँ। आजको लागि नयाँ भिडियो सुरु गरौँ है। हेर्नुहोस् त, नम्बर एकमा के भनेको छ भन्दाखेरि त्रिभुज गणना, यी सबै चित्रहरूको हामीले गर्नुपर्ने के हो, त्रिभुजको गणना गर्नुपर्ने हो। भनेपछि दिएको आकृतिभित्र भएका टोटल त्रिभुजको सङ्ख्या कति छ। त्यसो भए फर्स्टको चित्रमा हेर्नुहोस् त, यसमा कतिवटा त्रिभुजको सङ्ख्या छ। यसको लागि तरिका के थियो भन्दाखेरि नम्बरिङ गर्ने, नम्बर 1, 2, 3, 4 नम्बरिङलाई जोड्ने। कति 1+2+3+4 कति हुन्छ, 4, 3, 7, 2, 9, 1 = 10। अथवा सबैभन्दा ठुलो नम्बर लिने, त्यो भनेको कति भयो, 4 भयो, गुणे यसमा 1 जोड्ने कति हुन्छ, 4+1 = 5/2। यो भनेको कति भयो, 5 × 10 = 5×20/2 भनेको 10। अथवा अर्को हाम्रो फर्मुला के थियो, n × n+1/2। n भनेको कति, सबैभन्दा ठुलो नम्बर कति छ, 4 × 5/2। यसैलाई चाहिँ अघि मैले यो फर्मुला बनाएँ। यो तपाईँहरूलाई आइसक्यो। त्यसो भए कुनै पनि एउटा ट्राइङ्गलभित्र अरू होरिजेन्टल लाइनहरू तर धेरै तानिएको छ भने, एकभन्दा बढी होरिजेन्टल लाइनहरू तानिएको छ भने, यो त्रिभुजमा भएको सङ्ख्या कसरी पत्ता लगाउने। तपाईँलाई जतिवटा होरिजेन्टल लाइन दिएको हुन्छ, त्रिभुजभित्र भएका अथवा दिएको आकृतिमा भएका जम्मा त्रिभुजको सङ्ख्या त्यति नै हुन्छ। त्यसो भए यहाँ कतिवटा त्रिभुज छ, 1, 2, 3 कति, 3। किन, जतिवटा होरिजेन्टल लाइन त्रिभुजको सङ्ख्या त्यति नै। त्यसो भए यसमा कति भयो, 3 भयो। यो नक्सामा हेरौँ त, यो चित्रमा हेरौँ त, त्यसो भए यसमा कति, जतिवटा होरिजेन्टल लाइन त्यतिवटा त्रिभुजको सङ्ख्या, 1, 2, 3, 4, 5, 6 कतिवटा त्रिभुज यसमा। अब एउटै त्रिभुजभित्र भर्टिकल लाइन पनि छ, होरिजेन्टल लाइन पनि छ, अथवा ठाडो धर्का पनि छ, तेर्सो धर्का पनि छ भने हामी के गर्छौँ, सुरुमा यसमा गरेको जसो गरेको थियौँ त्यसै गरौँ। यसको लागि नम्बरिङ गर्नु पऱ्यो, कतिवटा छ यहाँ त्रिभुज, 1, 2, 3। एउटा कुरा के विचार गर्नु पऱ्यो भने, यो 1 चाहिँ हामीले योलाई लेखेको होइनौँ। जस्तो एबिसी भन्ने एउटा त्रिभुज भयो, यहाँ मैले डी दे, यहाँ ई दे, यहाँ एफ दे, यहाँ जी दे, यहाँ अहिले पर्दैन, यो चाहिने चाहिँ चाहिन्छ, अहिलेका लागि चाहिँ पर्दैन। जस्तो यहाँ मैले नम्बर 1 दिएको चाहिँ यो बी डी जी र यसका लागि होइन, यो 1 के का लागि दिएँ, ए बी र डी का लागि दिएँ। त्यसै गरी यो 2 के का लागि दिएँ, ए डी र ई का लागि दिएँ। त्यसै गरी 3 के का लागि दिएँ, ए ई र सी का लागि दिएँ। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। त्यसो भन्दा यो होरिजेन्टल लाइनमा कतिवटा भयो, 1, 2, 3। त्यसो भए जम्मा त्रिभुजका भित्री त्रिभुजहरूको सङ्ख्या 3 भयो भने हामीले के गर्छौँ, अगाडि के गरेको थियौँ त्यही गर्छौँ, 3, 2, 5 र 1 = 6। त्यसो भए यहाँ पनि त अर्को होरिजेन्टल लाइन छ नि, त्यसो भए के गर्नु पऱ्यो, यही कुरालाई फेरि यहाँ रिपिट गर्नु पऱ्यो, 1, 2, 3 यहाँ कति, 6, 6 × 6 कति, 12। यो दिएको त्रिभुजमा, यो दिएको आकृतिमा भित्र भएका त्रिभुजहरूको सङ्ख्या अथवा यहाँ भएका जम्मा त्रिभुजहरूको सङ्ख्या भनेर सोध्यो भने हामीले के गर्छौँ, 12 कसरी निकाल्छौँ, यही प्रोसेस। अर्को अर्को आकृतिमा छौँ, हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6 यसो नगरौँ, यसलाई के गरौँ, 1, 2, 3, 1, 2, 3, 1, 2, 3 नै गरौँ, 1, 2, 3, 1, 2, 3 कति, 6 कति, 6 कति, 6 कतिवटा त्रिभुजको सङ्ख्या, 18 वटा। सजिलो छ, धेरै सजिलो छ। ओके, अब हामी जाउँ नम्बर 6 मा। यहाँ कस्तो आकृति छ भन्दाखेरि, बाहिर एउटा त्रिभुज छ, त्यो भित्र अर्को त्रिभुज बनाएको छ, त्यो भित्र फेरि अर्को त्रिभुज बनाएको छ। यसमा जम्मा त्रिभुजको सङ्ख्या कतिवटा छ भन्दाखेरि, 9 वटा छ। कसरी भने, यदि एउटा त्रिभुजभित्र अर्को त्रिभुज, त्योभित्र अर्को त्रिभुज दिएको छ भने, हामी एउटा फर्मुला युज गर्छौँ, त्यो फर्मुला हो 4n
4n plus 1 n भनेको भित्री त्रिभुजहरुको संख्या भित्री त्रिभुजको संख्या कति छ यो एउटा त्रिभुज भयो हेर्नुस् त भित्री त्रिभुज यो एउटा त्रिभुज भयो यो भित्र अर्को त्रिभुज भयो भित्री त्रिभुजको संख्या कति 2 त्यसो भए 4 * 2 + 1 भनेको कति 4 * 8 एकले 9 यो दिएको आकृतिमा जम्मा त्रिभुजको संख्या कति रहेछ 9 त्यसो भए यसमा हेर्नुस् त के गर्नु पर्यो के गर्नु पर्दैन भित्री त्रिभुजको संख्या गर्नु पर्यो भित्री त्रिभुजको संख्या एक यो भित्र अर्को एक दुई यो भित्र अर्को त्यसरी के गर्ने 4 * 3 + 1 भनेको 4 3 12 एकले 13 कतिवटा त्रिभुज छ यसमा 13 वटा त्रिभुज छ बुझ्नु भयो ओके अरु धेरै प्रयास गर्नु अब अर्को हाम्रो आयो सिमेट्रिक ट्रायंगल आयो के आयो सिमेट्रिक ट्रायंगल किन सिमेट्रिक ट्रायंगल भनेको भने यो भित्र जताबाट हेर्दा पनि उस्तै त्रिभुज छन् यो मैले बनाएको अलि दाएँ बाएँ आउन सक्छ तपाईहरुले एक्युरेट बनाउनु होला के छ भन्दाखेरि सुरुमा एउटा त्रिभुज बनाइएको छ यसरी हेर्नु है अब के गर्यो यसलाई यो धर्का तानियो यो धर्का तानियो यता यो तानियो यो तानियो गर्दाखेरि अब यसमा भएका जम्मा त्रिभुजको संख्या हामीले कसरी निकाल्ने सुरुमा के गरौँ नम्बरिङ दिउँ हाम्रा त्रिभुजभित्र भएका खाडा यसलाई किन सिमेट्रिक भनियो भन्दाखेरि हेर्नुहोस् त यताबाट हेरौँ एउटा त्रिभुज यहाँनेरि यो ठाडो ठाडो हेरौँ दुईटा त्रिभुज तिनवटा त्रिभुज होइन अब यताबाट हेरौँ एउटा त्रिभुज दुईटा त्रिभुज तिनवटा त्रिभुज अब यताबाट हेरौँ एउटा त्रिभुज दुईटा त्रिभुज तिनवटा त्रिभुज जताबाट हेर्दा पनि बराबर छ बराबर छ त्यसो भए यसका लागि के गर्ने जम्मा कतिवटा छ भने 1 2 3 तिनवटा हो त्यसो भए यसलाई मैले ठाडो गरिलिएँ ल 1 2 3 कति 1 जस्ताको तस्तै यसमा यो ल्याएर जोड्दिने नि 1 मा 2 जोडेपछि के भयो 2 + 1 3 3 मा 3 जोडेपछि कति भयो 3 3 6 अब हामीले यसलाई छोड दिन्छौं यसलाई जोड्छौं 6 3 9 एकले कति भयो 10 भयो प्लस यति मात्र होइन प्लस के गर्यो हामीले सुरुमा दिएका नम्बरहरूलाई जस्ताको तस्तै लेख्यौँ 1 2 3 एक एकमै छ एकमा 2 जोडियो 3 भयो 3 मा 3 जोडियो 6 भयो 6 3 9 रहेले 10 भयो अब के गरौँ लास्टको छोड्ने नगर्ने माथिल्लो गर्ने फेरि माथिल्लो छोड्ने अझै माथि अर्को कुनै नम्बर थियो भने हामी त्यसलाई गन्थ्यौँ हामीसँग जम्मा कतिवटा नम्बर छ 3 वटा त्यही भएर गनिएन हेर्नु त यसलाई छोड्ने लिने कुनलाई 3 लाई लिने भनेपछि 10 + 3 कतिवटा त्रिभुज छ यसमा 13 वटा त्यसो भए अर्को चित्र हेरौँ यसमा कतिवटा छ 1 2 3 4 1 2 3 4 किन जताबाट भन्दा पनि 4 4 4 आयो किनभने यो सिमेट्रिक ट्रायंगल हो र यो भित्र भएका जम्मा त्रिभुजहरूको संख्या निकाल्नु छ त्यसो भए के गर्ने नम्बरिङ दिने अघि जस्तो 1 2 3 4 के भयो 1 को 1 नै भयो 1 र 2 ले कति भयो 3 भयो 3 र 3 ले कति भयो 6 भयो 6 र 4 ले कति भयो 10 भयो अब हाम्रो काम के यसलाई जोड्ने 10 6 ले 16 3 ले 19 3 ले 20 अब त हाम्रो यसपछिको काम के हो यति मात्र हो त होइन भनेपछि अन्तिमकोलाई छोड्ने माथिल्लोलाई लिने फेरि छोड्ने माथिल्लोलाई लिने हामीले के लिन पाउने भयो 6 लिन पाउने भयो 1 लिन पाउने भयो 20 र 6 ले 26 र 1 ले 27 बुझ्नुभयो ओके आशा छ तपाईँहरूले आजको भिडियो बुझ्नुभयो कृपया भिडियो मन परेमा आफ्नो साथीहरूलाई पनि हेर्न भन्नु होला हामी यस्ता विविध सामग्रीहरू लिएर लोकसेवा सम्बन्धी विविध आइक्यूका सामग्रीहरू लिएर दिनौँ जसो आइराख्नेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद